लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। काश्यपान्मयसञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषं। तस्मै रामानुजार्याय नमः परमयोगिने यश्रुतिस्मृतिसूत्राणाम् अन्तरज्वरमशीशमत्। वृन्दावनान्तर्गतं बलिनोऽनुजातं नीलर्षभावपशुमध्यगतं दिदृक्षुः। दृष्टस्त्वया किमिति याः सखी जनं सा गोदा स्वयं रमयते त्विहरङ्गराजं। गोदा विभूषणसुरम्यवराविधानं वृन्दावनावनिनिधिं करुणैकतानम्। अर्चावतारनिचयेऽपि च यत्प्रधानं तदरङ्गदेशिकधनं शरणं शराणि। तदरङ्गदेशिकधनं शरणं शराणि। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। हरि ओम। बोल श्री गोदा रंगमन्नार भगवान को, श्री लक्ष्मी नारायण भगवान को, श्री लक्ष्मी वेंकटेश भगवान को, श्री मुक्ति नारायण भगवान को, भाष्यकार रामानुज स्वामी जी महाराज को, समस्त आलवार आचार्यहरू को, धनुर्मास महोत्सव को, जगत जननी गोदा आमा को, तिरुप्पावई दिव्य प्रबंध को, श्रीमन्नारायण रामानुज जीयर स्वामी जी महाराज को, समस्त भक्त भागवत वृंद को जय जय श्रीमन्नारायण। जय जय श्री गोदारंग। जय जय श्री राधे श्याम। अखिल कोटि ब्रह्मांड नायक श्री गोदारङ्गमण्डल भगवान का निर्हेतु कृपाले हामी सदा चाहिँ आज पनि यो भगवानको दिव्य स्थानमा विराजमान भएर भगवानका अत्यन्त गम्भीर चर्चालाई श्रवण गर्दैछौँ। धनुर्मास प्रारम्भ भएर आज 23औं दिनमा हामी प्रवेश गर्दैछौँ। 23 दिन बितिसक्नै लाग्यो। हामीले 22वटा पाशुरमका अत्यन्तै दिव्य, अति नै रसमय, अति नै रहस्यले भरिएका ती चर्चाहरू श्रवण गऱ्यौँ। प्रत्येक दिन आस्वादन गर्दै हामी आउँदैछौँ। जगाउँदै हुनुहुन्छ गोदामाजी, बोलाउँदै हुनुहुन्छ सबैलाई आह्वान गर्नुभयो, बोलाउनु भयो। अब भगवानलाई आह्वान गर्नु हुँदैछ। भगवान मात्रै रहनु भएको छ जाग्नको लागि, उठ्नको लागि। अब अरू सबै उठिसक्नु भयो। उठाएर के गर्नुहुन्छ? गोदामाजीको प्रयोजन के हो त? भगवानलाई उत्थापन गरेर गर्ने के हो त भन्दा भगवानलाई उत्थापन गरेर भगवानको मङ्गलाशासन गर्ने, बस त्यति नै हो। विश्वामित्र ऋषिले भगवान रामलाई जगाउनु भयो, उठाउनु भयो। यात्रामा आफ्नो आश्रममा लिएर जानुहुन्छ भगवान रामलाई, राम लक्ष्मणलाई। अनुष्ठान सुरु गर्नुभएको छ। निकै लामो समयसम्म चल्ने अनुष्ठान सुरु गर्नुभएको छ सिद्धि प्राप्तिको लागि। सिद्धि प्राप्ति भनेको के हो र सिद्ध भनेको को हो? भगवान रामले त्यहाँ देखाइदिनु भयो र विश्वामित्रले पनि त्यो देखाउनु भयो। विश्वामित्रले, भगवान रामले, भगवान र आचार्यले जगतलाई देखाइदिनु भयो सिद्धि भनेको के हो र सिद्ध भनेको को हो। सिद्धलाई पाएर सिद्धि प्राप्त हुने हो क्यारे? सिद्धिलाई पाउनु भनेको सिद्धलाई पाउनु हो। सिद्धलाई पाएपछि मात्रै सिद्धिलाई पाइन्छ, सिद्धिको प्राप्ति हुन्छ। त्यो देखाइदिनु भयो। मार्गमा बास बस्नुहुन्छ। रात्रि व्यतीत भइसकेपछि प्रभात हुन्छ। प्रभात कालमा विश्वामित्रले भगवानलाई उत्थापन गर्नुहुन्छ, बोलाउनुहुन्छ।
सबैभन्दा पहिला भगवानको दर्शन गर्नुहुन्छ, सुत्नु भएको भगवानको, सुतिरहनु भएको भगवानको प्रभातकालमा बिहानै। यति सुन्दर त्यो विग्रह भगवानको शयनकालीन सुन्दरता, भगवानको शयनकालीन सुन्दरता, सुतेको अवस्थाको सुन्दरता, त्यो दर्शन गरेर अत्यन्तै विह्वल हुनुहुन्छ। अनि भगवानको उत्थापन गर्नुहुन्छ, कौशल्यासु प्रजाराम पूर्वा सन्ध्या प्रवर्तते भनेर। हे कौशल्याका सुप्रजा, हजुर जस्तो सन्तानलाई पाएर कौशल्या सुप्रजा बन्नुभयो। सुप्रजा, राम्रो प्रजावाली बन्नुभयो, राम्रो प्रजावाली, राम्रो सन्तानवाली बन्नुभयो कौशल्या माता। यसरी कौशल्या आमाको स्तुति गर्न पुग्नुभयो, कौशल्याको भाग्यको, कौशल्याको त्यो सुकृतको गान गर्न पुग्नुभयो, स्तुति गर्न पुग्नुभयो विश्वामित्रजी भगवानको सुन्दरतालाई देखेर, शयनकालिक त्यो सुन्दरतालाई देखेर। यसरी विश्वामित्रले भगवानलाई उत्थापन गर्नुभयो। किन उत्थापन गर्नुभयो? भगवानको आराधना गर्नको लागि नै उत्थापन गर्नुभयो। मन्दिरमा त्यही हुँदैन र? बिहान भगवानको उत्थापन हुन्छ सबैभन्दा पहिला, त्यस पछाडि आराधना सुरु हुन्छ, मङ्गला हुन्छ, अनि मङ्गला पछाडि आराधना सुरु हुन्छ। मङ्गला भनेको मङ्गला शासन त हो नि। बिहानमा हामी मङ्गला दर्शन गर्छौँ, 4 बजी भगवानको मङ्गला दर्शन गर्छौँ। मङ्गला भनेकै के हो? मङ्गला शासन हो, भगवानको मङ्गला शासन। त्यस पछाडि आराधना सुरु हुन्छ, मङ्गला पछाडि मङ्गला शासन गरेर अनि आराधना सुरु हुन्छ। आराधनाको लागि नै उठाउनु भएको, मङ्गला शासन गर्नको लागि नै उठाउनु भएको विश्वामित्रले भगवान रामलाई र लिएर जानुहुन्छ आफ्नो आश्रममा। राक्षसबाट रक्षाको लागि लिएर जानुहुन्छ। सिद्धि प्राप्तिको लागि अनुष्ठान सुरु गर्नुभएको छ विश्वामित्रले, परन्तु राक्षसले हुन दिँदैनन्, त्यो अनुष्ठान पूर्ण हुन दिँदैनन्, सिद्धिलाई प्राप्त हुनै दिँदैनन् राक्षसहरूले। जगतमा कोही पनि थिएन बचाउने, त्यो ती राक्षसहरूबाट बचाउने, भन्नुको मतलब विरोधी तत्त्वबाट बचाउने जगतमा कोही पनि थिएनन्। हुन पनि को छ र? कोही छैन। भक्तको विरोधी तत्त्वलाई बचाउने, विरोधी तत्त्वबाट बचाउने भनेको ईश्वर मात्रै त हो नि, एक राम मात्रै हो। भक्तको अथवा चेतनको विरोधी तत्त्व भनेको भगवानलाई पाउन नदिने, त्यही नै हो राक्षस भनेको। अरू केही पनि छैन। राक्षस भनेको के हो? दैत्य असुर भनेको के हो? भगवानलाई प्राप्त हुन नदिने, भगवानतिर जान नदिने जति पनि वस्तु छ नि, जति पनि तत्त्व छ, त्यो सबै राक्षस हो। विरोधी तत्त्व नै राक्षस हो, असुर हो। सिद्धि प्राप्त गर्न चाहनुहुन्छ माने भगवानलाई प्राप्त गर्न चाहनुहुन्छ विश्वामित्रले, परन्तु राक्षसले त्यो दिँदैनन्। त्यो विरोधी तत्त्वबाट रक्षा गर्ने जगतमा कोही पनि छैन, अरू कुनै चिजै छैन। राम हुनुहुन्छ केवल भगवानले हटाउने हो विरोधी चिजलाई, विरोधी तत्त्वलाई। यो रहस्य थाहा छ विश्वामित्रलाई। जगतमा अहिले परब्रह्म परमात्माको अवतार भएको छ रामको रूपमा। उहाँले नै मात्रै नभएर जगतको विरोधी तत्त्वलाई नष्ट गर्न सक्नुहुन्छ। त्यसैले लिन जानुभयो र लिएर आउनुभयो। अनि मार्गमा यसरी उठाएर लिएर जानुहुन्छ। कहाँ? आश्रममा जानुहुन्छ, सिद्धाश्रममा। अब त्यहाँ भगवान रामले रक्षा गर्नुहुन्छ विश्वामित्रको रक्षा गर्नुहुन्छ। एउटालाई मारिदिनुहुन्छ, एउटालाई धेरै टाढा फ्याँकिदिनुहुन्छ। यसमा कति गम्भीर रहस्य छ, धेरै गम्भीर रहस्य छ। एउटालाई धेरै टाढा 100 योजन समुद्रमा फ्याँकिदिनुहुन्छ, एउटालाई मारिदिनुहुन्छ। यसरी विश्वामित्रको प्रारब्धलाई समाप्त गरिदिनुहुन्छ। भक्तवत्सल भगवानको विश्वामित्रको प्रारब्धलाई समाप्त गरिदिनुहुन्छ। चेतनको आफ्ना भक्तको प्रारब्धलाई भगवानले समाप्त गरिदिनुहुन्छ। त्यस पछाडि मात्रै सिद्धिलाई प्राप्त गर्नुभयो। कसले? विश्वामित्रले। अब यहाँ सिद्धि भनेको के रहेछ र सिद्ध भनेको को रहेछ? ल भन्नु त। सिद्ध भनेको भगवान मात्रै हो, अरू कोही पनि सिद्ध बन्नै सक्दैन। ब्रह्माजी पनि सिद्ध हुनुहुन्न, शङ्करजी पनि सिद्ध हुनुहुन्न, देवताहरू कुनै पनि सिद्ध छैनन्। सिद्ध भनेको एउटा नारायण, सिद्ध पुरुष। सिद्ध पुरुष भनेको ब्रह्म ईश्वर मात्रै हो। त्यो सिद्धलाई पाएपछि मात्रै सिद्धिलाई प्राप्त हुन्छ, हो कि होइन? विश्वामित्रले भगवानलाई पाउनुभयो, भगवान आउनुभयो यज्ञमा, अनुष्ठानमा, अनि मात्रै सिद्ध बन्नुभयो विश्वामित्र। भगवानलाई पाएर नै सिद्ध बन्नुभयो विश्वामित्र। त्यसैले सिद्धिलाई प्राप्त गर्नु भनेको, सिद्ध हुनु भनेको भगवानलाई पाउनु नै हो। शरणागत हुनु, भगवानको समाश्रित बन्नु, त्यो नै सिद्ध बन्नु। अरू कुनै सिद्धि भन्ने त्यस्तो कुनै छैन।
योगद्वारा सिद्धि हुने भन्ने कुरो त्यो अर्कै कुरा हो। योगीहरू ऋषिमुनिहरू योगानुष्ठान गर्नुहुन्थ्यो, योगारूढ भएर कई युग बिताउनुहुन्थ्यो र भगवानलाई पाउनुहुन्थ्यो। हो त्यही नै हो शरणागति भनेको। ऋषिमुनिहरूले युगौँ युग लगाएर जुन चिजलाई पाउनुहुन्छ त्यही चिजलाई यही शरीरको अन्त्यमा पाउनेको नाम नै शरणागति हो। त्यति सजिलै पाउनेको नाम नै शरणागति हो र त्यो नै सिद्धि हो हैन। त्यो नै सिद्ध बन्नु हो। भगवानको शरणागत बन्नु नै सिद्ध बन्नु हो। विश्वामित्रले उठाउनु भयो भगवानलाई भगवानको आराधना गर्नको लागि। गोपीहरूले अथवा गोदामाजीले पनि के गर्नुभयो, भगवानलाई उठाउनु हुँदैछ, जगाउनु हुँदैछ, प्रातःकालीन उत्थापन गर्नु हुँदैछ भगवानलाई मङ्गलाशासन गर्नको लागि, आराधना गर्नको लागि। किनभने चेतनले गर्नुपर्ने प्रधान कर्तव्य नै त्यही हो, भगवानको मङ्गलानुशासन, भगवानको मङ्गलाशासन, भगवानको आराधना। त्यति त हो नि। भगवानलाई उत्थापन गर्नको लागि एक्लै उत्थापन गर्नु भएन गोदामाजीले। यो नै खास गोदामाजीको महानता हो। गोदामाजी सर्वश्रेष्ठ बन्नुको मुख्य कारण नै यही हो। अरूले भगवानलाई मात्रै उठाए। ऋषिमुनिले विश्वामित्रले भगवानलाई उत्थापन गर्नु, भगवानलाई मात्रै उठाए। शास्त्रहरूले ऋषिमुनिहरूले बनाउनु भएको शास्त्रले अथवा शास्त्रले भगवानलाई मात्रै उत्थापन गरे। वेदले पनि केवल भगवानलाई मात्रै उठाए हो। परन्तु भागवतलाई सबैले छोडिदिए, कसैले वास्ता गरेनन् भागवतलाई। त्यही भएर भगवान पनि शान्त भएर चुपचाप सुत्नुभयो है। कसैले उठाउँदैनन् मलाई, मेरा भागवतलाई कसैले जगाउँदैनन् भनेर भगवान पनि मस्त रहनुभयो। जब गोदामाजीले जगाउनु भयो दुवैलाई, भगवानलाई र भागवतलाई दुवैलाई जगाउनु भयो, वा अनादिकालदेखि नपाएको चिज भगवानले पो पाउनुभयो त। अनादिकालदेखि नपाएको चिज, त्यस्तो नपाएको स्थिति, त्यस्तो परिस्थिति भगवानले पाउनु भएछ। अनि आमा, जगतजननी आमाले त्यति श्रेष्ठ स्थान ओगट्नु भयो जगतमा। गोदामाजीले भागवतलाई उठाउनु भयो, भागवतलाई उठाएर अनि भगवानलाई उठाउनु भयो। पहिला भागवतको उत्थापन गरेर अनि अन्त्यमा गएर भगवानको उत्थापन गर्नु हुँदैछ। यहाँ 6औं गाथादेखि सम्पूर्ण भागवतलाई उत्थापन गर्दै आउनुभयो, उठाउँदै आउनुभयो र भगवानको सन्निधिमा जानुभयो हैन। भगवानको सन्निधिमा जाने यो एउटा अत्यन्त उत्कृष्ट यो तरिका जुन शास्त्रमै छ, पाञ्चरात्र आगम शास्त्रमा यसैको वर्णन छ। त्यही गर्नुभयो गोदामाजीले। हिजोको गाथामा पनि, अगाडिको गाथामा 22औं गाथामा भगवानलाई नै आह्वान गर्नुहुन्छ, भगवानलाई नै बोलाउनुहुन्छ, सम्बोधन गर्नुहुन्छ भगवानलाई नै। हामी सबै अभिमान शून्य भएर आएका छौँ। हे प्रभु, जसरी अभिमानी राजाहरू, पृथ्वीका अभिमानी राजाहरू अभिमान शून्य भएर हजुरको सिंहासनको तल बसेर गिडगिडाउँछन्, हजुरको रक्षाको अपेक्षा गर्छन्, हजुरको शरणागत बन्छन्, त्यसरी नै हे प्रभु हामी पनि राजा त होइनौँ हामी, परन्तु हाम्रो अभिमान ती राजाहरूको भन्दा कई गुणा बढी छ। हाम्रो त झन् स्त्रीको अभिमान, स्त्रीत्वको अभिमान, पुरुषको अभिमान भन्दा भयङ्कर डरलाग्दो हुन्छ स्त्रीको अभिमान। त्यस्तो अभिमान पनि हामीले त्यागेर आएका छौँ। हे प्रभु, समस्त अभिमानलाई त्यागेर समाप्त पारेर हजुरको चरणारविन्दको मङ्गलाशासनको आशा गर्दै हामी आएका छौँ प्रभु भनेर यसरी भगवानलाई बोलाउनु भयो, जगाउनु भयो। अब आजको गाथामा पनि, यो 23औं गाथामा पनि भगवानलाई नै सम्बोधन गर्नुहुन्छ। आजको गाथा एकदमै महत्त्वपूर्ण गाथा हो। आजको गाथामा भगवानको यात्रोत्सवको वर्णन छ। यात्राको उत्सवको तयारी गर्नुहुन्छ आजको गाथामा। भगवानको लागि सिंहासन तयार गर्नुहुन्छ आजको गाथामा। त्यसैले आजको गाथालाई पनि भगवानको सन्निधिमा पाठ गर्दाखेरि दुईपल्ट पाठ गरिन्छ, दुईपल्ट अनुसन्धान गरिन्छ। मारी मलाई मणञ्जल मन्ने किडन्दो रङ्गुम शीर्य सिंहम अरिभुत्तु तीविडित्तो बेर्मेर पंगय पाडुम पेर्नुदरे मूरि निविडंदु मुडंगी पुरपट्टो पोदुरमा पोले नी पूवै पूवण्णा
उन कोइलिन इंगने पोंदरडे कोपोडय सीर्य सिंहासनत्तोरेंदो याम बंद कार्य मारायण दरुडेलो रेम्बावाय। यो 23औं पुष्प, मालाको 23औं पुष्प। मारी मुलै मणन्जेल मन्ने क्रन्दो रङ्गुम। हे प्रभु, हजुर उठेर बाहिर आउनु। कसरी उठेर आउने त्यो बताउनुहुन्छ। कसरी उठेर आउने भित्रबाट त्यो तरिका बताउनुहुन्छ र भगवान पनि त्यसरी नै उठेर आउनुहुन्छ। जसरी भन्नुहुन्छ गोपीले त्यसरी नै उठेर आउनुहुन्छ। मारी मुलै मणन्जेल मन्ने क्रन्दो रङ्गुम। हे प्रभु, वर्षाकालमा गुफामा सिंह सुत्छ, बर्खाभरि सुत्छ त्यो सिंह। अनि त्यो गाढ निन्द्रामा सुतेको सिंह जब वर्षाकाल सकिएपछि त्यो सीर्य सिंहम अरिबुत्तु तेबिडित्तु, श्रेष्ठ सिंह, सीर्य सिंहम, श्रेष्ठ सिंह, श्रीमत सिंह भनेको छ। श्रेष्ठ सिंह चाहिँ उठ्छ। उठेर के गर्छ? अत्यन्तै चम्किला नेत्रले हेर्छ। पहिला यस्तो लाग्छ कि त्यो आँखाबाट आगोको झिल्का निस्केको होस्। त्यसरी आँखा खोल्छ त्यो सिंहले, आँखा खोल्छ, अति नै चम्किला आँखा खोल्छ। भेरमेर पुङ्ग एप्पाडुम पेर्नुधरी अनि आफ्ना जटाहरूलाई हल्लाउँछ। त्यो सुत्ताखेरि जटाहरू सबै बिग्रेका थिए। ती जटाहरूले आफ्नो केसर, जो गलामा सिंहको गलामा रौँ हुँदैन, लामा लामा रौँ, त्यो केस हो, त्यो केसलाई उसले के गर्छ? हल्लाउँछ। मुरी निमिडिन्दु मुडङ्गी पुरा पट्टो। अनि आलस्यलाई त्यागिदिन्छ। आलस्यलाई त्यागेर आफ्नो शरीरलाई फैलाउँछ, शरीरलाई तन्काउँछ, हात गोडाले तन्काउँछ अनि बाहिर निस्किन्छ त्यो सिंह। त्यति गरेर बाहिर निस्किन्छ। पोदरमा पोले बाहिर निस्किन्छ त्यो सिंह। हे प्रभु, हजुर पनि नि पुवै पु भन्न, हे आलसको पुष्पको जस्तो रङ भएका प्रभु, आलसको पुष्पको रङ, भगवानको कलर, भगवानको रङलाई आलसको पुष्पसँग दाँजेको छ। आलसको पुष्प जस्तो रङ भएका हे प्रभु, हजुर पनि त्यसरी नै उन कोइल भन्दो निन्नो, उन कोइल निन्नो इङ्गने पोन्दो रोडी। हजुर पनि कोइल भनेको मन्दिरबाट, भित्रबाट, हजुर जहाँ शयन गर्नुभएको छ, जहाँ शयन गर्नुभयो त्यो कक्षबाट बाहिर निस्किनुहोस्। हजुर पनि त्यसरी नै बाहिर निस्किनुहोस्। कोइल निन्नु इङ्गले पोन्दो रोडी कोपोडय सीर्य सिंहासनत्तोरेन्दो। अनि बाहिर निस्केर आउनुहोस्। अति सुन्दर त्यो चरणको विन्यास गर्दै, चरणले टेक्दै, पृथ्वीमा टेक्दै अति नै सुन्दर तरिकाले हिँडेर हजुर आउनु र आएर श्रेष्ठ सिंहासनमा पहिला विराजमान हुनु। हामीले तयार गरेका छौँ श्रेष्ठ सिंहासन, सीर्य सिंहासनत्तो इरन्दो, त्यहाँ आएर बस्नु। अनि यामबन्द कार्यम आरायन्द अरुडेलो रेम्बावाय। अनि सोध्नु, हामीलाई कृपापूर्वक हामीलाई सोध्नु, हाम्रो इच्छा सोध्नु, हाम्रो प्रयोजन के हो त्यसको बारेमा हजुरले विचार गर्नु। हाम्रो प्रयोजन सोध्नु, हामी किन आएका भनेर सोध्नु। यति भन्नुभयो। गएका दुईटा गाथामा गोपीहरूले आफ्नो अनन्य गतिलाई निवेदन गर्नुभयो भगवान समक्ष, अनन्य शरणत्वलाई निवेदन गर्नुभयो। हजुरले स्वीकारे पनि नस्वीकारे पनि हाम्रो अर्को उपाय छैन, हाम्रो जाने स्थान अर्को छैन, गन्तव्य अर्को छैन। हामी यही निवेदन गर्न आएका, अनन्य गति, अनन्य शरणत्व। दुईटा गाथामा, 21औं गाथामा पनि दृष्टान्त दिएर भन्नुभयो। हजुरका शत्रुहरू पराजित भएर हजुरको द्वारमा आएर रक्षाको अपेक्षा गर्छन्। 22औं गाथा पनि त्यही भन्नुभयो। राजाहरू, ती पृथ्वीका राजाहरू आफ्नो अभिमान भङ्ग भइसकेपछि हजुरको सिंहासनको तल बसेर हजुरको रक्षाको अपेक्षा गर्छन्, हजुरको शरणमा आउँछन्। हे प्रभु, हामी पनि त्यसरी आएका छौँ, हाम्रो अर्को गति छैन भनेर आफ्नो अनन्य गति र अनन्य शरणत्वलाई दुईवटा गाथामा दृढतापूर्वक बताउनु भयो। त्यो बताइसकेपछि भगवान विवल हुनुभयो र तुरुन्तै उठ्नुहुन्छ, उठेर बाहिर आएर सम्बोधन गर्नुहुन्छ। बाहिर ननिस्किकन भित्रैबाट सम्बोधन गर्नुहुन्छ। हे गोपी हो, यति रात्रि तिमीहरू आयो, अति नै कष्ट भयो हे गोपी हो तिमीहरूलाई। यस्तो अत्यन्तै दुर्गम बाटो हिँडेर आयो तिमीहरू, यस्तो शीतकालमा बिहानै यसरी आयो, मेरो लागि आयो गोपी हो। तिमीहरूलाई कष्ट भयो, मलाई माफ गर गोपी हो। मै आउनु पर्थ्यो पहिला,
मैले आएर तिमीहरूलाई स्वीकार्नु पर्थ्यो, मेरो कर्तव्य बन्थ्यो, मैले ढिलो गरेँ, मलाई माफ गर्नु। भगवानको यही त हो नि स्वभाव। भगवानको यस्तै नै प्रकृति हुन्छ, यस्तै गुण हुन्छ भगवानको। भगवान रामले त्यस्तै आफ्नो स्वभाव, आफ्नो वास्तविक प्रकृति प्रकट गर्नुभएको थियो दण्डकारण्य वनमा। ऋषिमुनिहरू रक्षाको अपेक्षा गर्दै आउनुभयो भगवान राम समक्ष दण्डकारण्य वनमा पञ्चवटीमा। राक्षसले मार्छन्, सताउँछन्, हे प्रभु हाम्रो रक्षा गर्नु। वनस्थो वा नगरस्थो वा त्वं नो राजा मनुजेश्वर भन्नुहुन्छ ती ऋषिमुनिहरू। हजुर चाहे नगरमा हुनु चाहे जङ्गलमा हुनु, हाम्रो लागि त हजुर नै राजा हो, अर्को राजा हुनै सक्दैन। हाम्रो रक्षा गर्नु प्रभु, हजुर राजा हुनुहुन्छ। भगवान राम अत्यन्त विवल हुनुहुन्छ र त्यहाँ पनि माफी माग्नुहुन्छ ती ऋषिमुनिहरूसँग। हे ऋषिमुनि हो, मलाई माफ गरिदिनु, मलाई ठुलो लज्जा भयो आज, अतुलनीय लज्जा भयो, तुलना गर्नै नसक्ने लज्जा भयो आज मलाई। तपाईहरूलाई आपत आउनुभन्दा अगाडि नै गएर मैले त्यो आपत्तिको निवारण गर्नु पर्थ्यो। हजुरले यहाँसम्म आउनु पर्यो, धाएर म समक्ष आउनु पर्यो, हजुरलाई कति कष्ट भयो। प्रसीदन्तु भवन्तो मे रीरेषा हि ममातुला यदि दृशैरहं विप्रै रूपस्थैरुपस्थितः। मम अतुला, अतुलनीय री भनेको लज्जा हो मेरो लागि हो। हजुरको अगाडि पहिला नै मैले उपस्थित हुनु पर्थ्यो, हजुर उपस्थित हुनुभन्दा अगाडि नै, हजुर म समक्ष उपस्थित हुनुभन्दा अगाडि नै मैले हजुर समक्ष उपस्थित हुनु पर्थ्यो भनेर मैले रामावतारमा पनि मैले त्यस्तै स्वभाव प्रकट गरेको थिएँ। मलाई त्यस्तै यस्तै लज्जा भएको थियो गोपी हो। आज त हे गोपी हो, ती ऋषि मुनिहरूभन्दा पनि अधिक मेरा भक्त तिमीहरू, अधिक प्यारा तिमीहरू, अधिक मलाई प्रेम गर्ने तिमीहरू यति ठुलो कष्ट उठायो। म अत्यन्त लज्जित भएँ आज, मलाई माफ गर्नु, मैले विलम्ब गरेँ। बस केही छैन, आइहाल्यो, अब आफ्नो प्रयोजन बताओ गोपी हो, म के गर्छु, के गर्न सक्छु, मैले के गरौँ, तिमीहरूलाई म के दिउँ बताओ। अवश्य पनि म दिनेछु, जे चाहन्छ गोपी हो म तिमीहरूलाई दिनेछु। भगवानले भित्रबाट सम्बोधन गर्नुभयो, गोपीहरूलाई आश्वासन दिनुभयो। बाहिरबाट गोपीहरूले भन्नुहुन्छ, गोदामाजीले भन्नुहुन्छ, हे प्रभु, हे बालगोपाल, हे कृष्ण, हाम्रो मनोरथ यसरी एकाएक भन्ने खालको छैन, एकैचोटि भन्ने खालको पनि छैन। हजुर भित्र हुनुहुन्छ, हामी बाहिर छौँ, हजुरको हामीले दर्शनै पाएको छैन। दर्शन नपाइकन हामी केवल आवाज मात्रै लगाउँदैनौँ न, त्यसरी भन्न मिल्दैन। हाम्रो मनोरथ सामान्य पनि छैन, सामान्य मनोरथ नै होइन। त्यसैले हे प्रभु, सबभन्दा पहिला हजुर बाहिर सवारी हुनु पर्यो, हजुर बाहिर सवारी हुनु पर्यो। हामीले सिंहासन तयार गरेका छौँ आस्थान मण्डपमा, जगमोहनमा अति नै सुन्दर सिंहासन हामीले तयार गरेका छौँ। हे प्रभु, आएर त्यो सिंहासनमा हजुर विराजमान हुनु पर्यो पहिला। त्यस पछाडि मात्रै, त्यति गरेर फेरि हजुरले प्रश्न गर्नु पर्यो गम्भीर आवाजमा, हे गोपी हो के चाहियो भनेर। अनि मात्रै हामी हाम्रो प्रयोजन के हो, हाम्रो मनोरथ के हो, हामी हजुरलाई विज्ञापन गर्छौँ, निवेदन गर्छौँ प्रभु। त्यति मात्रै होइन, हाम्रो इच्छा त अरू धेरै चिज छ प्रभु, धेरै चिजको इच्छा छ, अरू चिजको पनि इच्छा छ। हजुर शयन गर्नुभएको हो, शयन गरेको अवस्था त हामीलाई थाहा भयो, हामीले झ्यालबाट च्याएर भए पनि हेऱ्यौँ, त्यो सुन्दरता त हामीले दर्शन गऱ्यौँ। हे प्रभु, अब जाग्दै गरेको सुन्दरता पनि हामी हेर्न चाहन्छौँ। उठ्दै गरेको, जाग्दै गरेको अवस्था, जाग्दै गरेको सुन्दरता, शयनकालीन अवस्थाबाट जाग्दै गरेको अवस्थाको सुन्दरता पनि हामी दर्शन गर्न चाहन्छौँ प्रभु। अनि हजुरले हामीलाई दृष्टिपात गर्नुहुन्छ, हामीलाई हेरिदिनुहुन्छ। हजुरले बिस्तारै बिस्तारै आँखा खोल्नुहुन्छ, हजुरले आधा फक्रेको कमल जस्तै आँखा खोल्नुहुन्छ हजुरले। त्यो पनि हामीले दर्शन गर्नु छ प्रभु, त्यसको सुन्दरताको पनि हामीले दर्शन गर्नु छ प्रभु। हजुर उत्रिनुहुन्छ, उत्रेर आफ्नो पलङबाट, आफ्नो सिंहासनबाट उत्रिनुहुन्छ, उत्रेर बिस्तारै पैदलले हिँड्दै आउनुहुन्छ, होइन, हिँड्दै आउनुहुन्छ।
हजुरको त्यो सुन्दर पाद विन्यासको पनि हामी दर्शन गर्न चाहन्छौँ हे प्रभु। त्यो चरण विन्यासको पनि हामी कसरी हजुरले आफ्ना त्यो दिव्य चरण पृथ्वीमा राख्नुहुन्छ त्यो पनि दर्शन गर्न चाहन्छौँ। अनि आएर सिंहासनमा विराजमान भएको त्यो सुन्दरताको पनि हामी दर्शन गर्न चाहन्छौँ हे प्रभु। अनि मात्रै हामी आफ्नो यति भइसकेपछि, यति मनोरथ हाम्रा यति मनोरथ पुरा भइसकेपछि अनि हामी हाम्रो आफ्नो विज्ञापन, हाम्रो आफ्नो मनोरथ हजुरलाई विज्ञापन गर्छौँ, हाम्रो इच्छा हजुरलाई विज्ञापन गर्छौँ। गोपीहरूले भन्नुहुन्छ, ओहो अब यति त भन्नुभयो, अब कसरी उठ्ने, कसरी बाहिर निस्किने र कसरी आएर बस्ने त्यो पनि बताउनुहुन्छ गोपीहरूले, दृष्टान्तसहित बताउनुहुन्छ। भगवान एकाएक आफ्नो खुसीले केही गर्नै पाउनुहुन्न, आँखा खोल्न पनि पाउनुहुन्न। हिजो गाथामा मारे मुले मनन्जेल भन्ने हिजो गाथा के थियो, गन माया लत्ता अरसर भन्ने त्यो हिजोको गाथामा आँखा खोल्न पनि गोपीले भन्नुभयो भगवानले, कसरी खोल्नु भनेर। एकाएक खोल्न दिनुहुन्न गोपीहरूले, जसरी भन्नुहुन्छ गोपीहरू त्यसरी नै खोल्नुपर्छ भगवानले बिस्तारै। अब कसरी बाहिर आउने त्यो पनि बताउनुहुन्छ दृष्टान्त सहित। पहाडको गुफामा सिंह सुतेको हुन्छ वर्षाकालमा, वर्षा ऋतुभरि 4 महिना सिंह सुत्छ, उठ्दैन, बाहिर निस्किँदैन, खाँदैन, उठ्दैन। 4 महिना चौमासामा सिंह गुफामा सुत्छ। अब त्यो वर्षा पुरा भइसकेपछि, वर्षा ऋतु पुरा भइसकेपछि जब शरद ऋतुको प्रारम्भ हुन्छ सिंह उठ्छ। उठेर सबभन्दा पहिला के गर्छ, आँखा खोल्छ। त्यो आँखा यस्तो देखिन्छ कि त्यो उठेको सिंहको आँखा भर्खर उठेर त्यो सिंहले खोलेको आँखा कस्तो देखिन्छ, आगाको झिल्का निस्के जस्तो देखिन्छ त्यो आँखाबाट, त्यसरी खोल्छ। त्यस्ता तेजिला आँखा हुन्छन् त्यो सिंहका। अनि त्यस पछाडि उठेर आफ्नो त्यो जटालाई मिलाउँछ, आफ्नो जटा जो हुन्छ केशर, त्यसैले त्यो केशर हुन्छ, त्यसैले केसरी भनिन्छ सिंहलाई, केसरी। त्यो केशरलाई, त्यो जटालाई मिलाउँछ, पहिला हल्लाएर झट्कारेर फटकारेर मिलाउँछ। अनि त्यस पछाडि आलस्यलाई त्यागिदिन्छ, आलस्य हुँदैन उसमा। अनि आफ्नो जिउ शरीरलाई तन्काइदिन्छ, आङ तान्छ मजाले, गोडाहरूलाई तन्काउँछ राम्ररी। अनि गम्भीर गर्जना गर्छ, गर्जना गरेर अब बाहिर निस्किन्छ। बाहिर निस्केर के गर्नुपर्ने हो त्यो गर्छ, उपवास तोड्छ पहिला त। 4 महिना उपवास बसेको हुन्छ, त्यो व्रत उसले तोड्छ बाहिर गएर, कुनै एउटा पशुलाई पक्रिहाल्छ। यसरी सिंह यसरी बाहिर निस्किन्छ। यो दृष्टान्त दिनुहुन्छ गोदामाजीले। हे प्रभु, हजुर पनि त्यसरी नै बाहिर निस्किनु। नि पुवै पुमन्ना, हे मणिमण्डन, हे अतसी पुष्पवर्ण, अतसी कुसुमवर्ण, आलसको पुष्पको जस्तो रङ हुने हे प्रभु, हजुरले पनि त्यसरी नै आउनु। त्यसरी नै सिंह उठे जसरी, सिंह बाहिर, गुफाबाट सिंह बाहिर आए जसरी नै हजुर पनि आउनु, किनभने हजुर पनि सिंह नै हुनुहुन्छ, नृसिंह भगवान हजुर नै हुनुहुन्छ। भगवानको चाललाई, भगवानको गतिलाई सिंहको गतिसँग दाँच्नु भएको छ। शास्त्रकारहरूले ठाउँ ठाउँ पुराणहरूमा आउँछ, रामायणमा पनि त्यो प्रसङ्ग आउँछ, भगवानलाई सिंहसँग दाँचेको छ, सिंहसँग। र सिंहको उपमा दिएर भगवानलाई गोदामाजीले जगाउनुहुन्छ। र शास्त्रमा पनि भगवानको गतिलाई सिंहको गतिसँग दाँचेको छ। चतुर्गति भनिन्छ भगवानको गतिलाई, चतुर्गति। 4वटा गति हुन्छन् भगवानका, 4 प्रकारको गति हुन्छ अरे भगवानको। हात्तीको गति, वृषभ भनेको त्यो साँडको गति, अनि सिंहको गति, सिंह शार्दुलको गति, यसरी 4वटा गतिसँग दाँचेको छ भगवानको गतिलाई। रामायण पनि साह्रै सुन्दर प्रसङ्ग आउँछ, हेर्नु। भगवानलाई बोलाउनुहुन्छ, पुत्रलाई रामलाई बोलाउनुहुन्छ दशरथ महाराजले, सुमन्त्रलाई पठाउनुहुन्छ लिनको लागि, बोलाउनुहुन्छ भोलि राज्याभिषेक गर्ने भनेर। त्यसको बारेमा रामलाई अवगत गराउनको लागि बोलाउनुहुन्छ। सुमन्त्र जानुहुन्छ र सुमन्त्रले लिएर आउनुहुन्छ रामलाई। अब राम निस्किँदाखेरि आफ्नो त्यो कक्षबाट, आफ्नो निवासबाट, जहाँ सीतासँग बस्नुहुन्थ्यो,
त्यो कक्षबाट बाहिर निस्किँदाखेरि त्यहाँ वर्णन गर्नुहुन्छ वाल्मीकिजी, साह्रै सुन्दर वर्णन गर्नुहुन्छ। निश्चक्राम सुमन्त्रेण सह रामो निवेशनात् पर्वतादिव निष्क्रम्य सिंहो गिरिगुहाशयः। यसरी निश्चक्राम सुमन्त्रेण सह रामो निवेशनात्, सुमन्त्रसँग राम बाहिर निस्किनुभयो, घरबाट बाहिर निस्किनुभयो। कसरी निस्किनुभयो? पर्वतादिव निष्क्रम्य सिंहो गिरी गुहाशयः। जसरी सिंह त्यो गिरी गुहा भनेको पर्वतको गुफाबाट बाहिर निस्किन्छ, त्यसरी नै निस्किनुभयो भगवान राम। भगवान रामको त्यो गतिलाई सिंहको गतिसँग दाँच्नु भएको छ यसरी। र गोदामाजी त्यसरी नै भगवानको गति बताउनुहुन्छ, यसरी आउनु भनेर सिंहको गति बताइदिनुहुन्छ भगवानलाई। हेर्नु, वर्षाकालमा सिंह सुतेको हुन्छ, राजाहरू पनि वर्षाकालमा एक ठाउँ बस्नुहुन्छ। वर्षाकालमा राजाहरूले पनि युद्ध आदि त्यो क्रियालाई छोडेर त्यागेर, शत्रुतालाई पनि त्यागेर बिर्सेर वर्षाकालभरि एक ठाउँ बस्नुहुन्छ राजाहरू, बाहिर निस्किनुहुन्न अरे। त्यतिखेर पहिलेको जमानामा जतिखेर युद्धै मात्रै हुन्थ्यो, त्यतिखेर पनि राजाहरूले आफ्नो सेनालाई बाहिर पठाउँदैनथे, युद्धमा पठाउँदैनथे। त्यो वर्षाकालभरि एकै ठाउँ बस्थे। यात्रालाई रोकेर बस्नुभयो पर्वतमा, पर्वतगिरीमा, माल्यवान पर्वतमा बस्नुभयो। बालीलाई वध गरेर, बालीको उद्धार गरेर सुग्रीवलाई राज्य दिनुहुन्छ अनि आफू अत्यन्त कष्ट सहेर लक्ष्मणसँग त्यहीँ बस्नुहुन्छ, त्यो पर्वतमा बस्नुहुन्छ। त्यो 4 महिना त्यो वर्षाकालमा, त्यो वर्षायाममा त्यहीँ बस्नुहुन्छ, एकै ठाउँ बस्नुहुन्छ। वर्षा सकेपछि मात्रै त्यो यात्रा अगाडि, लङ्कातिरको यात्रा, सीता अन्वेषणको यात्रा अगाडि बढाउनुहुन्छ भगवानले पनि। त्यसरी नै हे प्रभु, जसरी के भन्नुहुन्छ यहाँ गोदामाजी, हे प्रभु सिंह जसरी गुफामा शयन गर्छ वर्षाकालमा, त्यस्तै हजुर पनि नीलासँग शयन गर्नुभयो, भित्र आफ्नो गुफामा शयन गर्नुभयो। हजुर जाग्नु, जागेर सिंह जसरी नै, सिंह जागेर जसरी बाहिर। अब यहाँ भगवानले के गर्नुहुन्छ? भगवानले आफ्नो भक्तका वैरीहरूलाई त्यसरी नै तपाइदिनुहुन्छ। सिंहले अन्य जनावर जति हुन्छन् ती सबलाई तपाइदिन्छ नि सिंहले। सिंह त वनको राजा हो। सबै अरू जनावरलाई तपाए जस्तै भगवानले आफ्ना भक्तका वैरीजनहरूलाई तपाइदिनुहुन्छ। गम्भीर कण्ठनाद गर्नुहुन्छ। मेघ गम्भीरया वाचा भनेर ठाउँ ठाउँमा छ। मेघ गम्भीरया वाचा, मेघ गर्जे जस्तै गम्भीर बाणीले भगवान सम्बोधन गर्नुहुन्छ भक्तहरूलाई अथवा सबैलाई। भगवानको आवाज, हे प्रभु यसरी बाहिर आउनु, बाहिर आएर सिंहासनमा विराजमान हुनु। हामीले सिंहासन तयार गरेका छौँ, त्यहाँ सिंहासनमा विराजमान भएर हजुरले हामीलाई प्रश्न गर्नु, के चाहियो गोपियो भनेर। जसरी अहिले भित्रबाट प्रश्न गर्नुभयो, सम्बोधन गर्नुभयो, त्यसरी नै सिंहासनमा बसेर हामीलाई सम्बोधन गर्नु, हाम्रो प्रयोजन सोध्नु, अनि मात्रै हामी बताउनेछौँ हाम्रो के प्रयोजन हो भनेर। हे प्रभु, हे निपुवै पुवण्णा अतसी कुसुम वर्ण, आलसको फुल पुष्पको जस्तो रङ हुने हे प्रभु। शास्त्रमा यसरी आएको हुन्छ, अतसी कुसुम सुकुमारात अवयव सौन्दर्यले सजितमारात गोपाङ्गना कुमारात कोण्यो देव करोति सुखमारात। यसरी श्लोकहरूमा बताएअनुसार भगवानको त्यो कलर, त्यो रङ त्यो आलसको पुष्पको जस्तो भनेर यसरी बताएको छ। अब हेर्नु, यहाँ भगवानलाई कुसुम वर्ण, भगवानको त्यो आलसको पुष्पको वर्ण
भनेर भगवानलाई बताउनु भयो गोदामाजीले। भगवान जसरी आलसको पुष्पको वर्ण जस्तै हुनुहुन्छ त्यस्तै गुरु पनि त्यस्तै हुनुहुन्छ, आचार्य पनि त्यस्तै हुनुहुन्छ। किन? त्यस्ता भगवानलाई हृदयमा धारण गर्नुहुन्छ, त्यस्ता भगवानलाई पान गर्नुहुन्छ आचार्यवर्ग। त्यो पुष्पमा भ्रमराहरू मन्डराइरहन्छन् नि होइन, त्यो पुष्पमा भ्रमराहरू मौरीहरू मन्डराउँछन्, त्यस्तै आचार्यको वरिपरि पनि शिष्यवर्गहरू आफ्ना शिष्यवर्गहरू आचार्यको वरिपरि बस्नुहुन्छ, आचार्यलाई घेर्नुहुन्छ। त्यसैले पुष्प हुनुहुन्छ आचार्य पनि। भगवान रामानुज स्वामीजी 100 करोड शिष्यले घेरिएर बस्नुहुन्थ्यो, 700 जियर साथमा हिँड्नुहुन्थ्यो। अरू आचार्यहरू भक्त गृहस्थ भक्तहरू कति हुनुहुन्थ्यो साथमा। त्यस्तो हजारौँ हजार शिष्यको गणले घेरिएर रहनुहुन्थ्यो रामानुज स्वामीजी। त्यसैले रामानुज स्वामीजी पुवर्ण हुनुहुन्छ, अतसी कुसुम वर्ण हुनुहुन्छ। भगवानलाई, त्यस्ता प्रभुलाई आफ्नो हृदयमा नित्य निरन्तर चिन्तन गरेर धारण गरेर बस्ने आचार्य पनि भगवान जस्तै नै हुन्छ, त्यस्तै आलसको पुष्प जस्तै हुनुहुन्छ। किनभने शास्त्रमा के आउँछ भने निर्गुण परमात्मा सौदेहम ते व्याप्य तिष्ठति। निर्गुण परमात्मा, निर्गुण भनेको गुणै नभएको भन्ने होइन, संसारका गुण नभएको, संसारका सत्व रज तम आदि गुण नभएको, परन्तु असंख्य कल्याण गुण भएको त्यस्तो परमात्मा, त्यो ध्यान गर्नाले, परमात्माको ध्यान गर्नाले त्यो ध्यान गर्नेवालाको शरीरमा व्याप्य भएर बसेको हुन्छ, व्यापक भएर बसेको हुन्छ, व्याप्त भएर बसेको हुन्छ त्यस्तो परमात्मा। त्यसैले त्यस्तो परमात्मा बसेको त्यो शरीर, आचार्यको त्यो शरीर भगवानको जस्तै शरीर हो। अतसी पुष्प सङ्काशम। अब कण्ठीरव भनेको सिंह बनेको छ, भगवानले सिंहसँग दाँच्नुभयो, आचार्य पनि सिंह नै हुनुहुन्छ। अब यहाँ हेर्नु, स्वापदेशमा सिंह सुत्नु भनेको के हो, सिंह सुत्नु भनेको के हो, उठ्नु भनेको के हो, अनि त्यो हात गोडा शरीरलाई तन्काउनु भनेको के हो। हेर्नु, प्रलयकालमा भगवान शयन गर्नुहुन्छ, प्रलयकालमा भगवान शयन गर्नुहुन्छ, प्रलयकालभरि शयन गर्नुहुन्छ। प्रलयकाल सकिएपछि भगवान पनि जाग्नुहुन्छ, सृष्टिको समय आउँछ अनि भगवानले सृष्टि गर्नुहुन्छ। आफ्नो त्यो हात पैर फैलाउनु भनेको, आफ्नो शरीरलाई तन्काउनु, आङ तान्नु, सिंहले आङ तान्नु भनेको भगवानले सृष्टिको विस्तार गर्नु हो, सृष्टिको विस्तार गर्नुहुन्छ भगवानले है। अनि त्यो गर्जना गर्छ, सिंहले गर्जना गर्नु भनेको भगवानले शास्त्र दिनुहुन्छ, शास्त्र रूपी आवाज दिनुहुन्छ, शब्द दिनुहुन्छ जगतलाई, त्यो नै गर्जन हो, भगवानको गर्जन हो। यो आचार्यमा पनि घट्छ। हेर्नु, जैनेव कण्ठीरव भनेको छ रामानुज स्वामीजीलाई, जैनेव कण्ठीरव। कण्ठीरव भनेको सिंहको नाम हो। जैन रूपी हात्तीलाई अथवा नास्तिक रूपी हात्तीलाई समाप्त गर्नको लागि, नास्तिक धर्म रूपी हात्तीलाई समाप्त गर्नको लागि रामानुज स्वामीजी सिंह हुनुहुन्छ। त्यसैले रामानुज स्वामीजी सिंह, आचार्य सिंह हुनुभयो यहाँ। यति सार्वभौम हरिणा वर्ते वृषम निर्भय भनेको छ। यति सार्वभौम भनेको रामानुज स्वामीजी रूपी हरिणा भनेको सिंहद्वारा हामी सबै सुरक्षित छौँ। हामीलाई कुनै जङ्गली जनावरले, अरू जनावरले दुःख दिनेवाला छैन। यो संसार एउटा अटवी हो, संसार एउटा जङ्गल हो। हामी यो जङ्गलमा छौँ, परन्तु जङ्गलमा होइन ती सामान्य जङ्गली जनावरले दुःख दिँदैन हामीलाई। स्यालले, बुवासोले, अन्य चितुवाहरूले, अरू भालु आदि कुनै पनि जनावरले हामीलाई दुःख दिँदैनन्। किन? हामीसँग सिंह हुनुहुन्छ। सिंह हाम्रो साथमा हुनुहुन्छ, रामानुज स्वामीजी रूपी सिंह हामीसँग हुनुहुन्छ। त्यसैले
संसारका अरू कुनै पनि जनावरले दुःख दिँदैनन्। होइन? अब रामानुज स्वामीजी सिंह हुनुहुन्छ यदि भने, आचार्य सिंह हुनुहुन्छ भने, अब पर्वत के हो, गुफा के हो त फेरि? होइन? पर्वतको गुफामा शयन गर्ने भन्नुभएको छ। पर्वत भनेको के हो र गुफा भनेको के हो? पर्वत भनेको वेद नै हो, वेद नै पर्वत हो, अथवा शास्त्र नै पर्वत हो। होइन? भरद्वाज ऋषिलाई 3टा पर्वत देखाइदिनु भएको थियो नि के अरे इन्द्रले। 3टा पर्वत देखाइदिनु भएको थियो। यी 3टा पर्वत हजुरले पढ्न बाँकी छन् भनेर भन्नुभएको थियो इन्द्रले। हामीले त्यो कथा अस्ति श्रवण गऱ्यौँ। होइन? त्यसैले वेद भनेको, पर्वत भनेको वेद नै हो। गुफा भनेको के हो? गुफा भनेको त्यो धर्मको तत्त्व जहाँ बसेको हुन्छ, धर्मको तत्त्व जहाँ छ, त्यो शास्त्रमा वेदमा धर्मको तत्त्व जहाँ छ त्यो नै गुफा हो। होइन? शास्त्रमा के आउँछ हेर्नु, श्रुतिरे विभिन्ना स्मृतयो विभिन्ना नैको मुनिर्यस्य मतं प्रमाणम धर्मस्य तत्त्वं निहितं गुहायां महाजनो येन गतः सपन्थाः। धर्मस्य तत्त्वं निहितं गुहायां। धर्मको तत्त्व कहाँ लुकेको छ अरे? गुहायां भनेको गुफामा लुकेको छ। होइन? शास्त्र रूपी पर्वतको कुनै गुफामा लुकेको छ, अथवा त्यो तत्त्व जहाँ छ, तत्त्वको निरूपण जहाँ छ, शास्त्रमा जहाँ जहाँ तत्त्व बताएको छ त्यो नै गुफा हो। होइन? हो, त्यो गुफामा, शास्त्रको त्यो गुफामा, वेदको त्यो गुफामा शयन गर्नुहुन्छ रामानुज स्वामीजी। शयन गर्नु भनेको भगवत चिन्तन गर्नु नै हो, भगवत गुणानुभाव गर्नु नै हो। भगवान रामले बालीलाई पनि त्यही भन्नुहुन्छ। बालीलाई बाण प्रहार गर्नुहुन्छ अनि मलाई किन मार्नुभयो राम तपाईँले भनेर प्रश्न गर्छ। प्रश्न गर्दाखेरि भगवान रामले साह्रै राम्रो उत्तर दिनुहुन्छ। बाली, धर्मको रक्षा गर्नको लागि नै मैले तिमीलाई मारेको हो, अरू केही पनि होइन। धर्मको मर्म अत्यन्त सूक्ष्म हुन्छ, त्यो कसैले बुझ्न सक्दैन बाली। सूक्ष्म परम दुर्गेय सताम धर्म प्लवङ्गमा। हे प्लवङ्गमा, हे बानर, सताम धर्म भनेको सन्तहरूको, सात्विक पुरुषहरूको जुन धर्म हुन्छ नि त्यो अति नै सूक्ष्म हुन्छ, दुर्गेय हुन्छ, बुझ्न सकिँदैन। धर्मको रक्षाको लागि नै मैले तिमीलाई मारेँ भन्नुहुन्छ। त्यसैले त्यो धर्म जुन गुफामा बसेको हुन्छ नि, शास्त्रमा जहाँ बसेको हुन्छ धर्म तत्त्व जहाँ लुकेको हुन्छ त्यो नै गुफा हो। त्यहाँ शयन गर्नुहुन्छ रामानुज स्वामीजी। र गाढ निन्द्रामा सुत्ने सिंह भनेको छ। गाढ निन्द्रामा सुत्नु भनेको भगवत गुणानुभावमा डुब्नु हो। तामसी निन्द्रामा सुत्नु होइन, भगवत गुणानुभावमा अथवा गुणानुभवमा भगवानको गुणलाई चिन्तन गरेर अत्यन्त समाधिस्थ अवस्था हुनु नै त्यो सुत्नु हो, गुफाभित्र सुत्नु हो। अनि प्रबुद्ध उठ्नु भनेको, उठेर सिंह बाहिर आउँछ, उठ्नु भनेको आफ्नो अवतारको प्रयोजनलाई ज्ञात गर्नु आचार्यले। होइन? त्यो ज्ञात जब ज्ञान गर्नुहुन्छ आचार्यले, जब आचार्य सोच्नुहुन्छ त्यो नै उठ्नु हो। आचार्यको अवतारको प्रयोजन के हो? अवतारको प्रयोजन किन अवतार भएको आचार्यको, आफ्नो किन अवतार भएको त्यो आचार्यले विचार गर्नु नै जाग्नु हो। मायावादी मत्त गज कण्ठीरवस्य स्वस्य भूमौ अवतरणम लेख्नुहुन्छ व्याख्याकार। रामानुज स्वामीजीको के थियो प्रयोजन? जुन मत हो, वास्तविक मत, त्यो मतलाई स्थापन गर। आफ्नो वास्तविक मतलाई स्थापन गर्नु, त्यो दुर्मतलाई खण्डन गर्नु र आफ्नो वास्तविक मतलाई स्थापना गर्नु नै थियो रामानुज स्वामीजीको। र शिष्यहरूको चेतनको जीवन गर्नु नै थियो, त्यो प्रधान प्रयोजन थियो। अवतारको प्रधान प्रयोजन भगवानको इच्छा थियो, त्यो प्रयोजन थियो अवतारको।
त्यसलाई सोच्नु भन्नुहुन्छ। अब आँखाबाट झिल्का निकाल्नु भनेको, झिल्का निक्ले जस्तो अग्नि प्रकट गरे जस्तो गरी हेर्नु भनेको, पाषण्ड ध्रुवसण्ड दाव दहन। रामानुज स्वामीजी कस्तो हुनुहुन्छ भन्दा डढेलो हुनुहुन्छ, आगो हुनुहुन्छ, वनको आगो हुनुहुन्छ। कुन वनको? पाखण्ड रूपी वनको। पाखण्ड रूपी वनलाई डढाएर राख बनाउने, खरानी बनाउने रामानुज स्वामीजी आगो हुनुहुन्छ। त्यसैले अग्निको झिल्का भनेको पनि त्यही नै हो, आँखाबाट निक्लेको अग्नि भनेको पनि त्यही हो रामानुज स्वामीजी। अब यहाँ व्याख्याकारले लेख्नुहुन्छ त्यो जटा मिलाउनु भनेको के हो? जटा मिलाउनु, केसरीले केसर मिलाउनु, आफ्नो त्यो कपाल त्यो मिलाउनु भनेको के हो? रामानुज स्वामीजी अथवा वैष्णव सन्यासीहरूले कहिले पनि शिखा सूत्रलाई फ्याँक्नुहुन्न, फ्याँक्नु हुँदैन, शिखालाई राख्नुहुन्छ, शिखा सूत्रलाई राख्नुहुन्छ। त्यो लेख्नुहुन्छ व्याख्याकारले, मतान्तरस्था यतय शिखा बन्धम अपाकृत्य मुण्डित शिरस्का भवन्ति रामानुजास्तु नैवम। मतान्तरका सन्यासीहरू, अरू मतान्तरका सन्यासीहरू शिखा सूत्रदेखि रहित हुन्छन्, कपाल शिखा सूत्रदेखि रहित हुन्छन्, परन्तु रामानुज स्वामीजी त्यस्तो हुनुहुन्न थियो र वैष्णव मतका सन्यासी स्वामीजीहरू त्यस्तो गर्नुहुन्न, शिखा सूत्र राख्नुहुन्छ, राख्नुपर्छ। त्यो जटा मिलाउनु भनेको त्यो हो। आङ तान्नु भनेको, आङ तन्काउनु भनेको, शरीरलाई फैलाउनु भनेको के हो? सिंहले शरीरलाई फैलाउनु भनेको के हो? आचार्यले श्रीरङ्गम करिशैल मञ्जनगिरि तार्क्षादि सिंहाचलौ श्रीकुर्मं पुरुषोत्तमं च बदरी नारायणं नैमिषम् श्रीमद्वारवती प्रयाग मथुरा अयोध्या गया पुष्करम शालग्राम गिरिम निषेव्य रमते रामानुजोयम मुनि भनेर यसरी रामानुज स्वामीजीले हैन तत्तत स्थानमा, तीर्थस्थानमा तीर्थाटन गर्दै आफ्नो यस कृतिलाई फैलाउनु नै त्यो आङ फैलाउनु हो। अनि त्यो तन्त्रलाई त्यागेर भनेको, आलस्यलाई त्यागेर भनेको, आचार्यले कहिले पनि आलस्य गर्नुहुन्न, नित्य कर्म नैमित्तिक कर्म सबै गर्नुहुन्छ। आलस्य त्याग्नु भनेको त्यो हो। कण्ठ नादेन, गम्भीर आवाज दिनु, गम्भीर आवाज गर्दै बाहिर निस्किनु भन्नुभयो। गम्भीर आवाज भनेको के हो? गम्भीर आवाज भनेको शास्त्रार्थ यसरी गर्ने, शास्त्रार्थ यसरी गर्ने, सिंहको जस्तो आवाजले शास्त्रार्थ गर्ने। सिंहको आवाज सुनेपछि अरू सबै जनावर सबै पलायन हुन्छन्, सब आवाजै निकाल्दैनन् जङ्गलमा। अरू जनावरको आवाजै सुनिँदैन जङ्गलमा, सिंहको आवाज निक्लिएपछि, सिंहले आफ्नो आवाज निकालेपछि। त्यस्तै रामानुज स्वामीजीले जुन आवाज निकाल्नुभयो त्यो आवाजलाई खण्डन गर्ने जगतमा आजसम्म कुनै मत निस्केकै छैन। भक्तवत्सल भगवानको त्यस्तो आवाज निकाल्नु भनेको। अनि त्यो भित्रबाट बाहिर निस्किनु भनेको, सिंहभित्रबाट बाहिर निस्किनु भनेको के हो? भगवान्लाई पनि भन्नुभयो, हजुर गर्भगृहबाट बाहिर आउनु भन्नुभएको छ। यहाँ आचार्य आफ्नो अवतार भूमिबाट बाहिर आउनुभयो। रामानुज स्वामीजी श्रीमद् भूतपुरीबाट बाहिर निस्किनुभयो, काञ्चीमा आउनुभयो, काञ्चीबाट श्रीरङ्गमा जानुभयो, अनि त्यस पछाडि यादवागिरीमा जानुभयो, यादवाद्रीमा जानुभयो, हुँदै विभिन्न स्थानमा तीर्थाटन गर्नुभयो, विभिन्न स्थानमा भ्रमण गर्नुभयो। आफ्नो गर्भगृह भनेको त्यो भूतपुरीबाट बाहिर आउनुभयो। अनि बाहिर मण्डपमा सिंहासनमा बस्नु, सिंहासन कस्तो सिंहासन छ? 3टा वेदले बनेको सिंहासन छ। भद्रवेदिम त्रिवेदिम, 3टा वेदीले बनेको सिंहासन छ रामानुज स्वामीजीको। त्यो सिंहासनमा बस्नुहुन्छ रामानुज स्वामीजी। 3टा वेदी भनेको कस्तो 3टा वेदी? घटक श्रुति हैन, द्वैत श्रुति र घटक श्रुति,
तीन प्रकारका श्रुतिहरूले बनेको सिंहासन छ रामन स्वामीजीको। अभेद बताउने वाक्य छन् वेदमा, वेदान्तमा। भेद बताउने पनि वाक्य छन् वेदान्तमा, र यी दुईटालाई समन्वय गर्ने वाक्य पनि छन् जसलाई घटक श्रुति भनिन्छ। समन्वयात्मक वाक्यहरू छन्। यी तिनैवटालाई समायोजन गरेर रामन स्वामीजी बस्नुहुन्छ त्यो सिंहासनमा। त्यस्ता भजते यति पतौ भद्रवेदीम त्रिवेदीम। यसरी रामन स्वामीजी सिंह हुनुहुन्छ। अब हाम्रो प्रयोजन हजुरले अनि विचार गर्नु, हाम्रो प्रयोजनको बारेमा हामीलाई सोध्नु भन्नुहुन्छ। हे प्रभु, हजुर यो प्रवचन मण्डपमा आउनु बाहिर, प्रवचन मण्डपमा आएर अनि हजुरले हामीलाई कृपा गर्नु, सोध्नु भनेको हामीलाई कृपा गर्नु, कटाक्षपात गर्नु र उपदेशले हामीलाई कृतार्थ गर्नु भनेर यसरी स्वापदेशमा ज्ञानी आचार्य रामन स्वामी जस्ता महान आचार्यलाई सम्बोधन गर्दै हुनुहुन्छ। बाहिर आएर त्यो मण्डपमा, त्यो प्रवचन गर्ने स्थानमा आएर बस्न त्यहाँ बसेर त्यहाँ विराजमान भएर उपदेश रूपी कृपा वर्षाउन यसरी प्रार्थना गर्नुभयो आजको गाथामा गोदामाजीले। र यसरी आजको यो 23औं गाथा मारे मुलै मणन्जेल मन्ने कृन्दुरङ्ग मन्ने, यो एकदमै महत्त्वपूर्ण गाथा हो। यो गाथाको पनि हामीले आस्वादन गऱ्यौँ आज। र भोलिको गाथा धेरै महत्त्वपूर्ण गाथा हो। सबै नै महत्त्वपूर्ण हुन्, परन्तु यी गाथाहरूमा एकदमै विशेष कुरो बताउनुहुन्छ गोदामाजी, त्यसैले विशेष भन्नै पर्ने हुन्छ। भोलि यो गाथामा भगवानको मङ्गलाशासन छ, पुरै मङ्गलाशासन। त्यो पुरै गाथा नै मङ्गलाशासनात्मक गाथा हो। अडिपोत्ती भनेर पोत्ती भनेर 6 पल्ट पोत्ती भन्नुहुन्छ। षड्विध शरणागति प्रकट गर्नुहुन्छ गोदामाजीले, होइन? भगवानको चरणारविन्दको मङ्गलाशासन गर्नुहुन्छ। भगवान गोपीले भने जस्तै उठ्नुभयो, उठेर हिँडेर जानुहुन्छ, त्यो सिंहासनमा गएर बस्नुहुन्छ। अब गोपीहरू अत्यन्त विवल हुनुहुन्छ। हो, हामीले कति ठुलो अनर्थ गऱ्यौँ, भगवानलाई कति कष्ट भयो, यति सुन्दर चरणारविन्द पृथ्वीमा टेक्नु पर्यो भगवानले, होइन? अत्यन्त विवल भएर यसरी मङ्गलाशासन गर्नुहुन्छ, मङ्गलको कामना गर्नुहुन्छ भोलि यो गाथामा। भोलि यो गाथा पनि 2 पल्ट पाठ गर्नुपर्ने हुन्छ। सधैँ पाठ गरिन्छ 2 पल्ट। भगवानको मङ्गलाशासन भएकोले, आजको गाथा भगवानको यात्रोत्सव भएकोले 2 पल्ट अनुसन्धान हुन्छ, होइन? र आजको गाथामा भगवानको यात्राको उत्सव मनाउनु हुँदैछ। यात्राको उत्सव, यात्रा तयारी भएको छ। भोलि भगवानको यात्रा भएर आजै यात्रा भयो भगवानको यात्रा भयो। आज सिंहासनमा बस्नुभयो। अब सिंहासनमा बसिसकेपछि अब मङ्गलाशासन गर्नुहुन्छ। भोलि यो गाथामा आरती गर्नुहुन्छ र भोलि कपुर आरती पनि हुन्छ। यहाँ पनि विशेष आरती हुन्छ भोलि भगवानको मङ्गलाशासन भएकोले गर्दा 24औं गाथा। र हजुर सबै भोलि एकदम समयमै आउनुहोला। कथा त त्यही नै हो, 1 बजी नै हुन्छ, होइन? 1 बजीबाटै सुरु हुन्छ कथा त। हजुरले आउने, अलि छिटो आउन सक्नुहुन्छ भोलि, अलि छिटै आउने। भगवानको दर्शन पनि गर्नु पर्यो नि। बिहान आरतीदेखि नै आउने एकदम। प्रत्येक दिन भगवानको कपुर आरती हुन्छ। त्यो दिनको गाथाले जस्तो आज 23औं गाथाले बिहान भयो, भोलि 24औं गाथाले हुन्छ, पर्सि 25औं गाथाले हुन्छ कपुर आरती। त्यो अति नै महत्त्वपूर्ण हो। त्यो दर्शन, त्यो आरतीको दर्शन, त्यो कपुर आरतीको दर्शन अति नै दुर्लभ हुन्छ। र त्यो दर्शन गर्नको लागि नै हजुरहरू बिहानैदेखि सवारी हुने अनि कथा श्रवण गरेर मात्रै जाने। यति भन्दै अब आजको प्रसङ्गबाट बिदा हौँ। भोलि 24औं गाथा हामी श्रवण गर्नेछौँ। हस्त जय श्रीमन्नारायण।